यति लाग्दो उसको अन्याय र अत्याचार छ त्यहाँनिर। उसले कसैलाई चल्नु दिँदैन। अनि जुन चाहिँ राजनीतिक भन्नुहुन्छ नि, राजनीतिकमा उसलाई कसैले सपोर्ट गर्दैन। न अनि थापाले सपोर्ट गर्छ, न राजु विष्टले, सबलाई उसले गाली दिन्छ राजनीतिकमा पनि। विमल दाजु टाइमदेखिको गएर बसेको, उसले शान्ता दिदीलाई धरि उसले कुटेर खेलेको त्यहाँबाट होइन। अब चाहिँ सहनु हुँदैन। हामी एक भएर चाहिँ उसलाई जसरी भए पनि त्यहाँबाट हटाउनुपर्छ, एक मिल्नुपर्छ हामी सबैजना। हामी उसको सबैजना हामी पीडितहरू हो त्यहाँनिर। अनि मैले अनित दाजुलाई मैले कुरा राखेको थिएँ, हाम्रो आईको डाक्टरहरू हुनुहुन्न, अपरेसनको लागि हामी बाहिर जानुपर्छ दाजु भनेर मैले लालकोठीमा हामीले सिएमओसँग गएर मैले कुरा गरेको थिएँ। म पनि सोसल काम गर्छु म गाउँमा होइन। हुँदा भन्दाखेरि चाहिँ मैले त्यहाँ बुझ्दै जाँदा हस्पिटलमा, तर उसको कारणले गर्दा मलाई काम गर्नु दिएन त्यहाँ। तर सटासुटी कसरी मिलाएर हामीले ल्यायौँ त्यो काम। अहिले डाक्टर पनि हुनुहुन्छ हस्पिटलमा, त्यहाँ काम पनि हुँदैछ, अपरेसन पनि त्यहाँ हुन्छ। पहिला थिएन, सबै जाम गाउँमा जान्थ्यो, सबै सिलगढी जान्थ्यो। अहिले राम्रो डाक्टर आउनु भएको छ। तर तब आज विकास भाइलाई म सपोर्ट गर्न आएको कारण चाहिँ यति बेलाको अन्याय अत्याचार छ, कुनै काम गर्नु दिँदैन उसले। अझै मैले त यो पनि सुनेको छु कि मेरो दुईजना मेरो भाइहरू एकाउन्टेन्ट छ त्यहाँनिर, एउटा सिएमओसँग एकाउन्टेन्ट गर्नुहुन्छ, अर्को तल अफिसमा हुनुहुन्छ। उहाँहरूले भन्छ डाक्टरहरू पनि काम गर्नु मान्दैन हस्पिटलमा, कोही डाक्टर आउनु मान्दैन। उनीहरूले 15 दिनको छुट्टी लिएर बसिदिन्छ। अनि एकजना अस्ति यस्तो ठुलो दुर्घटना भयो मेरो गाउँमा, हाम्रो एकजना दाजु अलिकति प्रेसरको प्रब्लमले गर्दा ऊ नर्मल रिङ्गाटा लाग्यो, हस्पिटल गयो। तर हस्पिटल पुग्दाखेरि उसले आफै ओछ्यान मिलाएर बस्यो, आफै सुत्यो। एउटा नर्मल म पछि गएँ, ऊ प्यारालाइज भइदियो त्यहाँनिर। त्यति बेलाको टाइममा फिजिसियन कोही थिएन हस्पिटलमा, छुट्टीमा गएको थियो। उसलाई गाइनोलोजिस्टले हेरेको त्यहाँनिर। हेर्नुहोस् न त्यो सिचुएसन छ हस्पिटलको। अब हामी पनि यङ्स्टर हो, हामीहरू पनि बुद्धि आउँदैछ, हामीलाई पनि दिमाग हाम्रो पनि खोलिँदैछ, हामी पनि बोल्नु पर्यो नि त यो कुरामा। तपाईँले विकास भाइलाई साथ दिनुहोस्, कुनै संस्था जे सबै मिल्नुहोस्, हाम्रो मिलेर उसलाई चाहिँ त्यहाँबाट निकाल्नै पर्छ, हटाउनै पर्छ। सबजना मिल्नुहोस्, त्यसको लागि म तपाईँलाई साथ दिन्छु। जहाँ तपाईँले बोलाउँछ पुगेको हुन्छु। मलाई डर भन्ने केही पनि लाग्दैन। किन डराउनु? हामी डराउने कामै छैन। उसले 10 लाख रुपियाँ महिनामा कमाउँछ। अनि यो संस्थाहरूलाई पनि भन्छु, अनि कति स्पोर्ट्सको प्रोग्रामहरू हाट बजार यो मेला गाउँतिर हुन्छ, उसलाई नै चिफ गेस्ट ल्याएर राखिदिन्छ। उसले किनभने पैसा दिन्छ। मलाई म पैसा दिएर मलाई खदा नलाग्योस्, म सोसल काम गर्छु, अरूले मलाई चिनोस्। तर यहाँ चाहिँ के छ, उसले कमाउनु 10 लाख कमाउँछ, उसको लागि 50,000 रुपियाँ के हो? के पनि होइन। अनि यसरी नपढाइदिनुहोस् तपाईँहरूले। म यो पनि भन्छु, तपाईँहरू जति एनजिओ चलाउनु हुँदैछ, तपाईँहरूले मेला ग्राउन्डमा पूजा प्रोग्राम गर्छ, उहाँलाई बोलाएर चिफ गेस्टमा राखिदिनुहुन्छ। हामी बोल्ने बाटो कहाँ हुन्छ हाम्रो जनताको होइन। त्यसले गर्दा यहाँ अब यो हस्पिटल त सक्यो, फेरि आउँछ ऊ यहाँनिर मन्दिरमा आइपुग्छ। हाम्रो के यहाँ आउँछ ऊ, यहाँको पनि उनी डन। अन्त यो डनहरूलाई चाहिँ हटाउनु पर्छ। अब हुँदैन यस्तो। त्यहाँ पनि हामीलाई अब उभिएर त्यहाँ गुरुजी आउनु भएको थियो अस्ति। म त एउटा पूजापाठ गर्ने मान्छे हो, मलाई मनपर्छ। मेरो अहिले पनि मेरो माताले व्रत चल्दैछ, म त्यहाँ जान्छु। हामी त एउटा हिन्दू हो, पूजा गर्न जाँदा पनि बस त्यहाँ उठ फोटो कि त हट, त्यस्तो हुन्छ। को हुन्छ? राजनीतिकको मान्छे सबैजना यतिकै भइसकेको हुन्छ। सबैजनाको डेट बाइटिङ गर्छु बसेर त्यहाँनिर, सबैजनाको। अब अलिक थापादेखिको लिएर रवि सरदेखि कसैलाई छोड्दैन उसले, राजु विश्व धैलाई छोड्दैन। उही डन कालिम्पोङको। तर उसलाई डन किन बनाउनु दिनु? आम जनता निस्किनु पर्छ। अब निस्किएर उसलाई त्यहाँबाट हटाउनै पर्छ। हेर्नुहोस् न, त्यहाँ काम गर्ने भाइ बहिनीहरू, उसको घरमा 2जनाले भात पकाउँछ, उसको दोकानको खाना बेच्छ। यहाँ मेरो बहिनी छ गाउँको, यसले मलाई बिहान फोन गरेको त्यहाँ जानुपर्छ भन्दै। यो पनि त्यहाँ काममा लागेको थियो हामीले। यसलाई पनि धुरु डुवाएर त्यहाँबाट निस्क्यो। मेरो भाइ एकाउन्टेन्ट, हामीले उसलाई दिएको 8 लाख रुपियाँ। मेरो भाइ एकाउन्टेन्ट बोकेर पैसा आउँदैछ, उसलाई त्यहाँबाट 5,000 स्यालेरी दिन्छ। उसले पाउनु पर्ने 15,000 स्यालेरी त्यहाँनिर। हामीले उसलाई निकाल्यो त्यहाँबाट। अहिले हामीले सिएमओसमा भनेर उसले राखिदिएको छौँ त्यहाँनिर। मेरो मामा एडमिनिस्ट्रेसन अफिसर हुनुहुन्थ्यो हस्पिटलमा। मामाहरूलाई कामै गर्नु दिँदैन, डक्टरहरूलाई कामै गर्नु दिँदैन। कति पीडित छौँ हामीले भन्नुहोस् त लु। अनि हामी तपाईँहरू एक हुनुहोस्। म त कालिम्पोङलाई माया गर्छु, म खुन उम्लेर आएको। म भाइको कुरा सुनेर फेसबुकमा हेरेर मलाई कोहीसँग केही मतलब डर पनि लाग्दैन मलाई, सिधा हो कुरा। त्यसै कारण तपाईँहरू मिल्नुहोस्, सबै तपाईँहरू आउनु भएको छ सबैजना। तपाईँहरू एकदम एकजुट भएर चाहिँ यो भ्रष्टाचारलाई चाहिँ खतम बनाउनै पर्छ हामीले एकदम। जहाँ जानुपर्छ तपाईँलाई म साथ दिनेछु, म पनि आएको हुन्छु। थ्याङ्क यू सो मच।